स्वागत छ मेरो नेपाली सिलाइ च्यानलमा। म आज उपस्थित भइसके बन्दै गरेको आउटरको भाग 2 लिएर। यो भन्दा अगाडि मैले भाग 1 लिएको थिएँ। आउटर डिजाइनको भाग 1 मा मैले आउटरको पछाडिपट्टिको भाग हजुरलाई सिकाइसके। त्यसमा मैले बर्डर बिनेको छु अनि बुट्टा बनाएको छु। जस्तो बर्डर बिनेर बुट्टा राख्न सिकाएको छु र पछाडिको भागमा कति घर राख्ने पनि मैले त्यसैमा सिकाएको छु। र आजको स्पेशल भिडियो रहेको छ भाग 2। भाग 2 मा मैले हजुरलाई आज अगाडि पल्लामा कति घर राख्ने अनि अगाडि पल्लामा घर राख्ने सँगै मैले ताकको घर काट्ने तरिका पनि यसैमा सिकाउँदै छु। यदि हजुरहरु भर्खर मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुस् र मेरो भिडियोलाई मन पर्छ भने लाइक गर्नुस्, कमेन्ट गर्नुस् अनि शेयर गर्नुस्। र जति पनि मलाई जोडिसक्नु भएको छ उहाँहरुलाई धेरै धेरै धन्यवाद। अनि जति पनि मसँग नयाँ हुनुहुन्छ उहाँहरुलाई अलवेज वेलकम भन्न चाहन्छु र सब्स्क्राइब गर्न चाहिँ नछुटाउनु होला र भिडियो पुरा हेरिसकेपछि फिडब्याक दिन पनि नछुटाउनु होला। मैले यही धागोले बिन्दै छु। मैले भाग 1 मा पनि भनिसके कस्तो खालको धागो हो भनेर मलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो। हजुरले यही धागोलाई हेर्न सक्नुहुन्छ। धागोको नाम पनि यही लेखिरहेको छ र यही धागो मैले प्रयोग गरेको छु। एकदमै नरम छ र एकदमै बिन्न पनि सजिलो भइरहेको छ। र मैले यहाँ अगाडिपट्टिको एक भागको यति बिनिसकेको छु। बर्डर राखेर पनि बुट्टा बनाएर पनि मैले यति राखिसकेको छु, यति बिनिसकेको छु। अब मैले यति बिनेर यसमा चाहिँ टाकको घर काट्नु पर्ने छ, किनकि टाकको घर जहिले पनि स्वेटरको यस्तोपट्टि दाहिनेपट्टिको भागमा टाकको घर काट्नुपर्छ भने देब्रेपट्टिको भागमा टाक या बटन, मैले टाक बनिरहेको छु, बटन पनि भन्न सक्नुहुन्छ हजुरहरूले। बटनलाई बसाल्नु हुनेछ। यो बटनको घर काट्ने चाहिँ दाहिनेपट्टिको पल्लामा काट्नु होला। देब्रेपट्टिको पल्लामा काटे पनि केही हुँदैन, तर प्राय साडी लगाउने महिला दिदीबहिनीहरूलाई चाहिँ एकदमै राम्रो मानिन्छ यो दाहिनेपट्टिको भागमा बटन घर काटिसकेपछि। हजुरले बिन्दै गर्दा यो मैले बर्डर पनि एकैचोटि बिन्दै छु, त्यसैले बर्डर पनि एक पल्लाको दायाँतिर अर्को पल्लाको बायाँतिर बनाउनु पर्ने छ। र जुन बिन्दै गर्दा जुन पल्लाको बायाँतिर बर्डर बन्न आउँछ, यो बायाँतिर बर्डर बन्न आउने बर्डरमा नै बटनको घर काट्नु पर्ने छ। यो त यसरी लगाइन्छ, यो सुल्टो भयो, यो उल्टो भयो, त्यसैले यसरी लगाउने बेला यो दायाँपट्टि पर्छ। यही पट्टिमा बटनको घर काट्नु पर्ने छ र अर्को पट्टिको भागमा फेरि यो पट्टिमा बर्डर बसाल्नु पर्ने छ। मैले दायाँपट्टिको भागमा तीर लगाएर पनि यति बिनिसके। मैले बायाँपट्टिकोमा अब तीर लगाउँदै छु। तीर लगाउने तरिका मैले भाग 1 मा पनि सिकाएको छु, तर यदि हजुरहरू 1 मा कन्फ्युज हुनुहुन्छ भने म फेरि भाग 2 मा सिकाउँदै छु। मैले धागो यसबाट निकालेको देखाएन, किनकि मैले भाग 1 मा देखाइसकेको छु। त्यसैले अब मैले तीर लगाउँदै छु। सुरुमा यसरी धागोलाई डबल बनाउनुस्, यति जति डबल बनाएर अब तीर लगाउन सुरु गर्नुपर्ने छ। 12 नम्बरे काँटी प्रयोग गर्दैछु। अब यसरी डबल बनाइसकेपछि यस्तो हुन्छ। अनि यो जुन यो टुक्रिएको भाग छ यो भागलाई यसरी छोड्ने, अहिले यसलाई मात्रै राख्नुस् यसमा। त्यसपछि यसलाई यत्तिकै राखेर अब बेर्नु पर्ने छ। 1-2 चोटि यसरी राख्ने अनि अब यसरी बेर्नु पर्ने छ। यो जुन यो औँला छ यसमा चाहिँ डबल परेको धागो राख्ने अनि यो औँलामा चाहिँ
सिंगल धागोलाई राख्ने अनि यो धागोलाई यसरी गराउने अनि यसलाई फेरि यसरी राखेर अब यसै गरी तीर लगाउँदै जानुस्। मैले तीर लगाएको मात्रै पनि भिडियो मेरो युट्युब च्यानल भित्र राखिसकेको छु। हजुरले आई बटनमा पनि हेर्न सक्नुहुन्छ। यसरी सुरुमा यो पट्टीलाई यसरी राख्ने, त्यसपछि यो पट्टीलाई योतिर घुमाएसँगै यो पनि यो पट्टी छिराउने अनि यसरी घर बन्न आउँछ। यसै गरी अब म धेरै तीर लगाउँछु। हजुरले यो बुन्दै गर्दा तीर लगाएको अलि छिटो मान्नुभयो भने प्लिज हजुरले मेरो तीर लगाएको मात्रै भिडियो छ त्यसमा गएर हेर्न सक्नुहुन्छ। मैले यसमा 66 घर राखिसकेको छु। 66 घर राखेँ मैले। अब यसलाई यसरी एकचोटि गाँठा पारिदिनुस् अनि बिन्न सुरु गर्नुस्। यसरी एउटा काँटी ठुटेर सुरुमा बोर्डर बनाउनु पर्नेछ। हजुरले यदि भाग 1 हेर्नु भएको छैन भने भाग 1 हेर्न सक्नुहुन्छ है। यो भाग 1 नहेरेर भाग 2 बिन्न पक्कै पनि बिन्नुहुन्न हजुरले। त्यसैले भाग 1 हेरिसक्नु भएको छ भने अब भाग 2 लाई यसरी बिन्न सुरु गर्नुस्। बोर्डर भाग 1 मा पनि सिकाएको छु र मैले भाग 2 मा पनि थोरै सिकाउँदै छु। यसरी एक घर ठुट्ने अनि धागा अगाडि लिएर सुरुको लाइनबाटै बोर्डर राख्न सुरु गर्ने। एक घर उल्टो धागा पछाडि अनि एक घर सुल्टो यो पट्टि राखेर यसरी फेरि धागा अगाडि एक घर उल्टो धागा पछाडि पछाडिपट्टि ग्वाबेर एक घर सुल्टो धागा अगाडि एक घर उल्टो यसरी नै बिन्नु पर्नेछ। सबै घरलाई एक घर उल्टो एक घर सुल्टो बनाइसकेपछि अब अर्कोपट्टि पनि बुनाइ सेम हुनेछ। यसरी हेर्न सक्नुहुन्छ। उल्टो घर सुल्टो घर छुट्टिसकेको छ। यी उल्टो घरमा उल्टो बिन्ने, सुल्टो घरमा सुल्टो बिन्ने, उल्टो घरमा उल्टो बिन्ने, सुल्टो घरमा सुल्टो बिन्ने। अब यो एक घरलाई ठुटेर फेरि धागा अगाडि ल्याउने, त्यसपछि यो उल्टो घर छ यसलाई यसरी नै उल्टो बनाउने अनि यो सुल्टो घर देखिरहेको छ यसलाई धागा पछाडि गराएर पछाडिपट्टि ग्वाबेर सुल्टो धागा अगाडि एक घर उल्टो धागा पछाडि पछाडिपट्टि ग्वाबेर सुल्टो। अब यसरी नै दुवैपट्टि एक घर उल्टो एक घर सुल्टो बनाएर फेरि मलाई आवश्यक पर्ने जति बोर्डर तयार गर्छु। त्यसपछि मैले फेरि बुट्टा राखेको हजुरलाई सिकाउने छु। बोर्डर पुरा भइसक्यो मेरो। यसरी बोर्डर बराबर बनाउनु पर्ने छ। यसमा मैले डिजाइन बनाउनु पर्ने छ, बुट्टा राख्नु पर्ने छ। बुट्टा एकदमै जाली जाली छ। मैले यो बुट्टा राखेको हजुरलाई भाग 1 मा पनि सिकाएको छु, तर अहिले भाग 2 मा पनि हजुरलाई मैले सिकाउँदै छु। यो मेरो दायाँपट्टिको भाग हो र यसमा मेरो बटन घर बस्छ र यो मेरो बायाँपट्टिको पल्ला हो। अब यसलाई लगाउने बेला यो सुल्टोपट्टि भाग हो, त्यसैले यसरी लगाउनु पर्ने हुन्छ। यो मतिर फर्काएर मैले बनाउँदै छु लगाउने बेला कसरी लगाउने भनेर। अब यसलाई यस्तो छ, यो दायाँपट्टिको भयो
अनि यहाँ सुरुवातमा 3 घर उल्टो बिनेर सरासर बिचमा डिजाइन बनाएर मैले 12 घर बोर्डर छुट्याइसकेको छु। अब यो पट्टि फेरि मैले यसरी, यो सुल्टो पट्टि हो, उल्टो पट्टि यसरी आउँछ। अहिले डिजाइन छैन, डिजाइन भइसक्यो। हजुरलाई मैले यसरी नै देखाउने छु। यो उल्टो पट्टि हो, यो सुल्टो पट्टि। त्यसैले अब मैले यो सुल्टो पट्टिबाटै मैले डिजाइन बनाएर यो पट्टि मेरो बोर्डर हुनुपर्नेछ। यो पट्टि मेरो बोर्डर भयो भने मात्रै यसरी उल्टो पट्टि लगाउने पट्टिबाट यो बोर्डर हुन आउँछ। तपाईले एक पट्टिको यसरी तयार गरिसकेपछि अर्को पट्टि पनि ठीक एक पल्लाको विपरीत बोर्डर राख्नुपर्ने हुन्छ। यसको बोर्डर बायाँपट्टि छ, यो पट्टि बायाँ भयो र यसको बोर्डर दायाँपट्टि हुनुपर्नेछ। र यो जुन यो दायाँपट्टिको पल्ला छ यसमा चाहिँ हजुरले बटन घर राख्नुपर्ने हुन्छ। अब मैले यसमा सुरु गर्दैछु बुट्टा। यो मेरो बायाँपट्टिको पल्लाको भाग हो। मैले भिडियो नै हेरेर हजुरले बनाउनुहुन्छ भने मैले यो अहिले बायाँपट्टिको पल्ला बनाउँदैछु। त्यसपछि यो बायाँपट्टिको पल्ला हजुरले बोर्डर हेरेर भिडियो हेरेर बनाउनु होला र यो बायाँपट्टिको भिडियो हेरेर बनाइसकेपछि हजुरले यसको ठिक उल्टो गरेर दायाँपट्टिको बनाउन सुरु गर्नुहोला। अनि जुन यो दायाँपट्टिमै फेरि हजुरले बटन घर राख्न सुरु गर्नुहोला। मैले अहिले यसमा बुट्टा राख्दैछु। मेरो सुरुमा यहाँनिर 3 घर यो सुल्टोपट्टि नै छ र अहिले भिडियोमा सुरुमा बुट्टा बनाउँदैछु भने हजुरले अर्कोपट्टिको पल्ला जुन यो दायाँपट्टिको पल्लामा हजुरले सुरुमै बोर्डर बनाउनु पर्नेछ, त्यो पनि मैले भनिदिएँ। अब एक घर ठुटेर धागा अगाडि ल्याउँछु अनि उल्टो बिन्छु। एक घर उल्टो अनि अर्को घर पनि उल्टो। मेरो यो पट्टि जुन यो यता छेउको पट्टि मेरो 3 घर उल्टो छ, किनकि बुट्टा बनाउने सबै घर पुरा भएन, त्यसैले 3 घर बच्यो। 3 घरलाई मैले सरासर उल्टो बिनिदिएको छु। यति भइसकेपछि यसरी 3 घर उल्टो बिनिसकेपछि धागा पछाडि गराउने अनि 3 घर सुल्टो बिन्ने। 1 2 3 3 घर सुल्टो बिन्ने अनि धागा अगाडि ल्याउने अनि 3 घरलाई एक घर बनाउने। यो डिजाइन मैले भाग 1 मा पनि राखिसकेको छु। 1 2 3 3 घरलाई नै यसरी धागा अगाडि हुन्छ, यसरी सुल्टो बिन्ने। त्यसपछि फेरि धागा अगाडि गराउने अनि 3 घर सुल्टो बिन्ने। 1 2 3 3 घर सुल्टो, फेरि धागा अगाडि अनि 1 2 3 3 घरलाई फेरि यसरी एक घर बनाउने अनि यहाँनिर यसरी जाली बनाएर घर 3 घर हराएको ठाउँमा यहाँनिर 3 घर बन्न आइहाल्छ। 1 2 घर आयो। अब धागा एटा गराएर 3 घरलाई सिङ्गल बिन्यो भने यसरी यो जाली बनेर 3 घर हराएको ठाउँमा 3 घर नै बन्न आउँछ। अब यसरी फेरि भरन राख्ने। 1 2 3 3 घरलाई सरासर सिङ्गल सिङ्गल बिन्ने। त्यसपछि धागा अगाडि ल्याउने। 1 2 3 3 घरलाई फेरि एकैचोटि गुहाबेर यसरी सुल्टो बुन्ने। यो बिनिसकेपछि फेरि धागा अगाडि ल्याउने अनि 3 घर एक्लै एक्लै बिन्ने। 1 2 3 3 घर सुल्टो बिनिसकेपछि फेरि धागा अगाडि ल्याउने अनि 3 घरलाई सँगै बिन्ने। त्यसपछि फेरि धागा अगाडि ल्याउने, 3 घरलाई एक्लै एक्लै बिन्ने। फेरि धागा अगाडि 3 घरलाई सँगै बिन्ने।
धागा अगाडि 3 घरलाई एक्लै एक्लै, धागा अगाडि 3 घरलाई सँगै, फेरि सुल्टो नै, धागा अगाडि 3 घरलाई एक्लै एक्लै, धागा अगाडि 3 घरलाई सँगै, धागा अगाडि 3 घरलाई एक्लै एक्लै, फेरि धागा अगाडि 3 घरलाई सँगै। मेरो योपट्टि 12 घर बोर्डर राख्नुपर्ने छ। मैले गन्छु 1 2 3 4 5 6 7 8 9 10 11 12 12 घर मेरो बोर्डर राख्नुपर्ने छ। त्यसैले अहिले यहाँनिर एक घर धागा अगाडि लिएर 3 घरलाई सिंगल सिंगल बिन्नु पर्ने छ। यसरी 3 घरलाई सिंगल सिंगल बिनिसकेपछि अब योपट्टि जस्तो बोर्डर छ त्यस्तै बोर्डर बनाउने। जस्तो कि 12 घर मेरो बोर्डर छ, बोर्डर नै बनाउने। धागा अगाडि ल्याउने अनि सुल्टो घरलाई सुल्टो बिन्ने, अनि धागा अगाडि उल्टो घरलाई उल्टो, यसरी धागा पछाडि सुल्टो घरलाई सुल्टो, धागा अगाडि उल्टो घरलाई उल्टो। यसरी नै यो बायाँपट्टिको हो। त्यसैले सुरुमा डिजाइन भएर अन्तिममा 12 घर बोर्डर बिन्नु पर्ने भयो। सुरुमा बुट्टा बसाल्दाको लाइन र जुन दायाँपट्टिको मैले तयार गरिसकेको छु त्यसमा फेरि सुरुमै बोर्डर बिनेर त्यसपछि बुट्टा बसाल्नु पर्ने छ। यसरी अब यो पट्टि पनि 12 घरलाई जस्तो छ त्यस्तै बिन्ने, बोर्डर बनाउने, एक घर ठुट्ने अनि धागा अगाडि लिएर एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। अब यो बायाँपट्टिको यो भागलाई बोर्डर घरलाई बोर्डर घर बनाउने अनि बाँकी डिजाइन बनाउनेलाई डिजाइन बनाउँदै लग्ने। यसमा केही गर्नु पर्दैन, यो जस्तो छ त्यस्तै काखी काट्ने भाग नआउन्जेलसम्म यस्तै बिनिरहनु पर्ने छ र दायाँपट्टिकोमा मात्रै बोर्डरमा बटन घर काट्नु पर्ने छ। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 अनि धागा अगाडि 12 घर यो बोर्डर भाग भयो र बाँकी योतिरको डिजाइन बनाएको भाग छ। यसरी अब बाँकी घर सरासर उल्टै उल्टो बिन्ने। यो उल्टोपट्टिको हो, त्यसैले उल्टोपट्टि सरासर उल्टै उल्टो रहेको छ। म यो लाइन सबै घर उल्टै उल्टो बिनेर पुरा गर्छु। यसरी उल्टो भागमा सबै घरलाई उल्टो उल्टो बनाएर पुरा गरियो। अब सुल्टोपट्टि फेरि आफ्नो आफ्नो डिजाइन बनाउने अनि यो बोर्डर भागमा सरासर बोर्डर बनाउँदै जाने। अब फेरि एक घर ठुट्ने अनि धागा अगाडि लिएर 3 घर उल्टो नै बिन्ने। यो 3 घर अब प्रत्येक राउन्डमा सुल्टोपट्टि पनि उल्टोपट्टि पनि उल्टो उल्टो गइरहेको छ। र अब यहाँनिर फेरि अगाडि मैले भाग 1 मा पनि सिकाएको छु यो बुट्टा बनाउन। अगाडि यो जुन 3 घरलाई एक्लै एक्लै सरासर बिनियो त्यो घरलाई अहिले एक घर बनाउनु पर्ने छ। यो धागा यो पट्टि नै रहन्छ। 1 2 3 घरलाई यसरी एकैचोटि बिन्नु पर्ने छ। धागा अगाडिबाटै त्यसपछि यहाँनिर जाली बन्छ। फेरि त्यसपछि धागा अगाडि अनि जुन अगाडि जाली बनाइएको घर छ 1 2 3 यो घरलाई अहिले सिंगल सिंगल बिन्नु पर्ने छ। यसरी
यति भइसकेपछि यो बुट्टा बनाउनेसम्म बनाउने अनि यो सुल्टो छ फेरि यहाँनिर धागा अगाडि गराउने अनि यो बोर्डरको भाग सुल्टो घर छ सुल्टो बिन्ने अनि एक घर उल्टो एक घर सुल्टो। अब यसरी नै यो बोर्डरको भागमा सरासर बोर्डर भाग बनाउने बाँकी घरलाई आफ्नो पालो पालोमा बुट्टा बनाउँदै जानुपर्ने छ यो देब्रेपट्टिको पल्लामा। अब मैले हजुरहरूलाई दाहिनेपट्टिको पल्लामा बटन घर काट्न सिकाउँछु। यो बायाँपट्टिको बुनाइ यस्तै हुनेछ। अब काखी काट्ने भागसम्म नलगुन्जेलसम्म यसरी नै बिन्नु पर्नेछ। यहाँनिर थोरै बोर्डर भाग र बुट्टा देखिरहेको छ यसरी यो लगाउनु पर्ने हुन्छ। अब मैले यो दायाँपट्टिको भागको यति बिनेको छु। अब मैले एक बिट्टा बिनिसकेपछि मात्रै बटन घर काट्दैछु। यो नझुक्किनु लागि बटन घर दुवैमा काट्नु पर्दैन एउटामा मात्रै काट्नुपर्छ त्यही पनि दायाँपट्टिको भागमा। र यही बोर्डरमा मैले बटन घर काट्दैछु। मेरो बोर्डर घर 12 घर छ त्यसैले मैले ठिक 6 घर यतातिर 6 घर यतातिर गराएर 20मा बटन बस्ने बनाउँदैछु। हेर्नुहोला यो बोर्डर जस्तो छ त्यसरी नै काट्नु पर्ने छ। एक घर ठुट्ने त्यसपछि धागा अगाडि ल्याउने अनि एक घर उल्टो 1 2 घर बिनियो त्यसपछि धागा पछाडि यसरी यो बोर्डरको भाग जस्तो छ त्यस्तै बिन्नु पर्ने छ। 3 घर भयो धागा अगाडि 4 धागा पछाडि 5 धागा अगाडि एक घर 6 यसरी 1 2 3 4 5 6 घर बिनियो। योपट्टि फेरि बोर्डरको घर 1 2 3 4 5 6 घर छ। हजुरले 12 घर नै बोर्डर घर बनाउनु पर्छ भन्ने छैन। कसैले 8 घर बनाउनु होला कसैले 10 घर बनाउनु होला र कसैले 14 घर पनि बनाउनु होला। हजुरलाई बोर्डर जति मनपर्छ त्यति बनाउन सक्नुहुन्छ। त्यति बनाइसकेपछि हजुरले जति बोर्डर बनाउनु भएको छ त्यो घरको ठिक आधा भाग सुरुमा जस्तो डिजाइन छ त्यस्तै गरी योपट्टि बुन्ने अनि एक लाइन यसरी बिनिसकेपछि अब यसलाई यत्तिकैमा योपट्टि फर्काएर जुन योपट्टि बिन्नु पर्ने हो योपट्टि नबिनेर यो भाग मात्रै फर्काएर बिन्नु पर्ने छ। बटनको घर काट्ने गाह्रो छैन। यसरी नै एकपट्टिको जुन योपट्टि जति घर छुट्याइन्छ यो घरलाई एक लाइन ओभर मात्रै बिन्नु पर्ने छ। अब यति भइसकेपछि धागा पछाडि नै छ अनि फेरि यो धागा यति छ पछाडि हुन्छ धागा अनि यसरी नै यो बोर्डर डिजाइन जस्तो छ त्यस्तै एक घर सुल्टो धागा अगाडि अर्को घर उल्टो धागा पछाडि एक घर सुल्टो धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर सुल्टो अनि अन्तिमको घर उल्टो। यसरी एक लाइन योपट्टिको पुरा भाग नबिनेर यही 6 घरलाई नै यसरी फर्काएर बिन्ने। त्यसपछि अबको लाइनमा सरासर सबै बिन्नु पर्ने छ। हेर्न सक्नुहुन्छ एक घर ठुट्ने त्यसपछि धागा अगाडि लिएर बोर्डरको डिजाइन गराउने एक घर उल्टो धागा पछाडि एक घर सुल्टो धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर सुल्टो धागा अगाडि एक घर उल्टो। यसरी 1 2 3 4 5 6 घरलाई 3 लाइन एक्लै बिनियो एकचोटि सुल्टो एकचोटि उल्टोपट्टि। अब यति बिनिसकेपछि बाँकी घरलाई पनि जस्तो बुनाइ छ त्यस्तै बिनाइ गर्दै बिन्ने धागा पछाडि लग्ने अनि अब योतिर यत्तिकै टिपेर बिन्ने। यसरी एक घर सुल्टो धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर सुल्टो धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर सुल्टो धागा अगाडि एक घर उल्टो।
अब यति भइसकेपछि यो पट्टि जस्तो डिजाइन छ त्यस्तै बनाउनु पर्ने। अब ढाका पछाडि लगेर मेरो अहिले 3 घर सरासर बिन्नु पर्ने छ। यो हजुरले बुझ्न नसक्नु होला, यो चाहिँ बुट्टा बनाउँदै गरेको हो। अनि ढाका अगाडि लिएर यसरी 3 घर एकैचोटि बिन्ने अनि ढाका अगाडि ल्याउने, फेरि 3 घर एक्लै एक्लै। यो चाहिँ बुट्टा बनाइरहेको डिजाइन हो। यसरी मुनि जस्तो बुनाइ छ त्यस्तै बिनाइ गर्दै जानुपर्ने छ। यसरी जति डिजाइन छ त्यति बनाइसकेपछि अब उल्टोपट्टि सबै घर सरासर उल्टो छ। यो घर ठुटेर अगाडि ल्याउने अनि यसरी सबै घर उल्टै उल्टो बुन्नु पर्ने छ। उल्टोपट्टिको डिजाइनमा बोर्डर बाहेक बाँकी घरलाई यसरी सरासर उल्टै उल्टो बिन्दैछु म। यसरी सबै उल्टो डिजाइन फेरि बिनिसकेपछि अब बोर्डर बुन्ने भाग आउँछ। यसमा फेरि ढाका पछाडि लगेर बोर्डर बुनाइ जस्तो छ त्यस्तै गर्ने। एक घर उल्टो ढाका अगाडि, एक घर सुल्टो छ। यसरी जब 6 घर बिनेर सकिन्छ अनि अन्तिममा अगाडि बटन घर काटेको ठाउँमा यस्तो भएको हुन्छ। यी अगाडि 1 2 3 4 5 6 घरलाई एक्लै 3 चोटि बिनिएको थियो। त्यसै गरी अहिले 6 घरलाई यसरी छुट्याइयो। अब ढाका पछाडि लग्ने अनि जुन यो एक रेसा ढाका देखिरहेको हुन्छ यो ढाकालाई पनि यसरी टिप्ने। योपट्टि टिपे पनि हुन्छ, योपट्टि टिपे पनि हुन्छ। हजुरलाई जस्तो सजिलो लाग्छ त्यस्तै टिप्नु होला। यसरी टिपेर अब योपट्टि राख्ने अनि यसलाई पनि योपट्टि यसरी। यदि हजुरलाई अप्ठ्यारो लाग्छ भने यसरी पनि टिप्न सक्नुहुन्छ र यसरी पनि टिप्न सक्नुहुन्छ। मैले भनिसकेँ डुबीपट्टि टिप्दा हुन्छ। अनि मैले यसरी नै टिप्छु। यसरी टिपेर यो घरलाई पनि सुल्टो बिन्नु पर्ने छ। त्यसैले यसरी नै पछाडिपट्टि 2 घरलाई यतापट्टि लगेर यो जुन 2 घर भन्नाले यो ढाकाको रेसा हो। यसरी अनि यसलाई राखेर यसरी सुल्टो बिन्ने। त्यसपछि यसरी बटनको घर काटिने गर्छ। यति भइसकेपछि अब बाँकी फेरि सरासर जस्तो छ त्यस्तै बिन्नु पर्ने छ। यसरी नै हो बटन घर काट्ने तरिका। तर मैले धेरैचोटि सिकाइसकेको छु र मलाई यही तरिका सजिलो लाग्छ अनि मैले यही तरिका सिकाउने गर्छु। अब यति भइसकेपछि अब चाहिँ नर्मल जस्तो बुनाइ छ त्यस्तै बिन्दै जाने यी बटन घर बनिसकेको छ। अब मैले यो बिनेर आफूलाई कति लामो आवश्यक छ त्यतिन्जेलसम्म मैले अब यसरी बोर्डर भागमा मलाई आवश्यक पर्ने बिन्दै बटन घर काट्दै बिन्दै बटन घर काट्दै गर्छु यो दायाँपट्टिको भागमा। र यो बायाँपट्टिको भागमा चाहिँ बोर्डर भागलाई बोर्डर भागको डिजाइन र बाँकी भागलाई जस्तो बुट्टा छ त्यस्तै जस्तो डिजाइन छ त्यस्तै गरेर मैले काखी काट्ने भागसम्म सरासर बिन्दै जान्छु। त्यसपछि मैले योभन्दा पछिल्लो भागमा काखी काट्ने तरिका ल्याउने नै छु। काखी काट्ने तरिका मैले फेरि 3वटै पल्लाको एकैचोटि काट्ने छु। यसरी नै बनाउनु होला अगाडिपट्टिको भागमा र बटन घर पनि यसरी नै काट्नु होला। आउँदो दिनमा मैले फेरि यही आउटरको भाग 1 भाग 2 भाग 3 गर्दै ल्याइरहेको छु। अब आउने भाग 3 हेर्नको लागि हजुरहरू अझै मेरो यस च्यानलमा जोडिनु भएको छैन भने च्यानलसँग जोडिनु होला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नु होला भन्दै म आजको यो भाग 2बाट छुटिन्छु। नमस्ते।